निर्वाचन खर्च नबुझाएको कारण ठूलो जरिवानाको घोषणा गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा ऋण दायर गर्नुभएको छ आयोगको निर्णय स्वेच्छाचारी र संविधान विपरीत रहेको भन्दै शाहले यिन समेत सम्बोधनका लागि संवैधानिक इजलासमा रिट दर्ता गराउनु भएको हो शाहले मङ्गलबार दायर गरेको रिट पुस बिस गते बुधबारको संवैधानिक इजलासमा तोकिएको छ मेयर शाहले आफ्नो रिटलाई शीघ्र सुनवाईको व्यवस्था गर्दै आयोगका निर्णय तथा काम कारवाहीहरूका सम्बन्धमा मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न पनि माग गर्नु छ शाहले आयोगले जरिवाहना गर्ने र उम्मेद्वार बन्न नपाउने गरी गरेको निर्णय यस मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि कार्यान्वयन नगर्न र नगराउन संवैधानिकी जला सञ्चालन नियमावली दुई हजार बहत्तरको नियम उन्नाइस बमोजिम तत्का काल आवश्यक र उपयुक्त अन्तरिम आदेश जारी गर्न पनि माग गर्नुभएको छ साथै निर्वाचन आयोग एन दुई हजार तिहत्तरको दफा छब्बिस तिन र दफा छब्बिस पाँचको व्यवस्था नेपालको संविधानसँग बाजिएको भन्दै बाजेको हदसम्म अमान्य र बदर घोषित गरी आवश्यक संशोधन वा सुधार गर्नको लागि स्पष्ट न्यायिक व्यवस्था वा मार्ग निर्देशनसहितको निर्देशनात्मक आदेश जारी गरी पाउन पनि माग गरिएको छ निर्वाचन आयोग एन अनुसार निर्वाचनको मतपरिणाम घोषणा भएको मितिले तिस दिनभित्र निर्वाचनमा भएको खर्च विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ तर मेयर बालेन्द्र शाहले आफू दुई हजार उनासी जेठ बाह्र गते निर्वाचित भएको घोषणा गरेको र त्यसको तिस दिनको दिन सार्वजनिक विदा परेको कारण त्यसको भोलिपल्ट नै आयोगमा निर्वाचनको विवरण पेश गरे पनि त्यसलाई अस्वीकार गरेको आरोप लगाउनु भएको छ साथै आफूले जरिवाना छुट पाउन आयोगमा निवेदन दिएको भए पनि आयोगले जरिवाना मिनाहा नहुने भनी पत्र दिएको र जरिवानापछि आफू पदविहीन समेत हुनुपर्ने अवस्था आएको भन्दै उक्त इनको दफा नै सम्बोधन गर्न समेत माग गर्नुभएको छ